सुन्दा अनौठो लाग्ने मासुका खेत हेर्दा कस्ता देखिन्छन् त? गुड फूडकी भाइस प्रेसिडेन्ट एलिजाबेथ स्ट्रेडम भन्छिन्, यो रक्सीको कारखाना जस्तै देखिन्छ। निकै ठूला स्टिलका फर्मेन्टेसन गर्ने भाँडाकुँडा र पाइप हुनेछन्। ती स्टिलका ट्याङ्क 1 लाख लिटर भन्दा पनि ठूला हुन सक्छन्। सन् 2040 सम्म प्रोटिनको कुल आपूर्तिको आधा हिस्सा यसैबाट पूर्ति हुने सम्भावना छ। त्यतिबेलासम्म यो 600 अर्ब डलरको उद्योग बन्न सक्छ। सुन्दा त यो निकै सजिलो र जोखिमरहित जस्तो लाग्छ, तर केही विशेषज्ञ भने यसको जोखिमका बारेमा पनि प्रश्न उठाइरहेका छन्। आखिर पशुपालन नै नगरी कसरी मासुको खेती गर्न सकिन्छ त? के यसरी खेती गरिएको मासु परम्परागत रूपमा उत्पादन गरिएका मासु जस्तै हुन्छन् त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी पशुपालन नै नगरी मासुको खेती कसरी गर्न सकिन्छ अनि यसरी खेती गरिएको मासु कस्तो हुन्छ र कति दिनमा खानका लागि तयार हुन्छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। मासु खान अब पशुपालन नगरी जनावरका कोषलाई विशेष प्रविधिबाट विकास अथवा कल्चर गरेर उत्पादन गर्ने प्रचलन बिस्तारै लोकप्रिय हुँदैछ। सन् 2013मा डच वैज्ञानिक मार्क पोस्टले टेलिभिजनको प्रत्यक्ष प्रसारणमा यस प्रकारको पहिलो प्रशोधित मासुबाट बनेको बर्गर सार्वजनिक गरेका थिए। त्यसको 2 वर्ष नबित्दै यस प्रकारका मासु उत्पादन गर्ने 4 कम्पनी स्थापना भएका थिए। अहिले आएर विश्वमा 150 कम्पनीले यसरी मासु उत्पादन गरिरहेका छन् र सन् 2022 सम्म यी उद्योगमा 2 अर्ब 6 करोड भन्दा बढी लगानी भइसकेको छ। यी उद्योगलाई सहयोग गर्न अन्य कैयन सहायक उद्योग स्थापना भएका छन्। धेरै दशकको सेल कल्चर, स्टेम सेल बायोलोजी, टिस्यु इन्जिनियरिङ, फर्मेन्टेसन, केमिकल तथा बायोप्रोसेससँग सम्बन्धित ज्ञान र आविष्कारका आधारमा यस प्रकारको मासु उत्पादन सम्भव भएको हो। यस विषयमा धेरै औद्योगिक तथा प्राज्ञिक अध्ययन र अनुसन्धान भएका छन्। आखिर कसरी बनाइन्छ त मासु? यो प्रक्रियाको सुरुवात सम्बन्धित जनावरको स्टेम सेल अर्थात् मुख्य कोशिका सङ्कलन र भण्डारणबाट हुन्छ। यी कोशिकालाई बायोरियाक्टर अथवा कल्टिभेटरमा उमारिन्छ। जनावरको शरीरमा प्राकृतिक हिसाबले कोषको विकास हुने प्रक्रिया जस्तै गरेर यिनीहरूलाई हुर्काइन्छ। यो विधिमा कोशिकाका लागि चाहिने एमिनो एसिड, ग्लुकोज, भिटामिन्स, नुन तथा अन्य प्रोटिन उपलब्ध गराइन्छ। यसरी मासु बन्न चाहिने सबै अवयव उपलब्ध गराएपछि 2 देखि 8 सातामा मासु तयार हुन्छ। हुन त कस्तो खाले मासुको खेती गरिएको हुन्छ त्यसका आधारमा पनि समय फरक हुन सक्छ। केही कम्पनीले दूध र अन्य पशुजन्य उत्पादनका लागि पनि यो विधि अपनाउन थालेका छन्। परम्परागत मासु उत्पादन प्रक्रियाभन्दा यो विधिका विभिन्न फाइदा छन्। यसले कृषिजन्य प्रदूषणलाई कम गर्छ भने पशुजन्य उत्सर्जनमा पनि कमी ल्याउँछ। एक अध्ययनका अनुसार यो विधिबाट मासु उत्पादन गर्दा स्वच्छ ऊर्जा प्रयोग गरिएको छ भने यसले हरितगृह ग्यासको उत्सर्जनमा 82% कमी ल्याउन सक्छ। यसैगरी पशुपालनका लागि जमिनको प्रयोगमा पनि 90%ले कमी आउनेछ। यो प्रविधिमा एन्टिबायोटिक्सको प्रयोग नहुने हुँदा मासुका कारण लाग्ने रोगको सम्भावना न्यून हुन्छ। आगामी केही दशकमा यस प्रकारको मासु उत्पादनमा 1.7 खर्ब अमेरिकी डलर लगानी हुने आंकलन गरिएको छ। यसले गर्दा कृषिजन्य वन विनाश रोकिनेछ भने जैविक विविधता ह्रासमा कमी आउनेछ। यसैगरी पशुपन्छीलाई मारेर मासु खाने प्रचलनमा पनि कमी आउनेछ। कतिपय कम्पनीहरूले सन् 2022 मै नमुना अर्थात् पाइलट स्तरबाट व्यावसायिक रूपमा यस प्रकारको मासु उत्पादन गरिसकेका छन्। यसका लागि सम्बद्ध देशको नियामक निकायले अनुमति दिनुपर्छ। सन् 2020 डिसेम्बरमा सिङ्गापुरले कुखुराको यस प्रकारको मासु बिक्री गर्न अनुमति दिएको थियो। यस प्रकारको अनुमति दिने पहिलो राष्ट्र सिङ्गापुर बनेको छ। सिङ्गापुरका कतिपय रेस्टुरेन्ट, सार्वजनिक फुड स्टल तथा मासु पसलमा यसरी उत्पादित मासुको बिक्री हुन्छ। अमेरिकाको खाद्य तथा औषधि विभाग FDA ले पनि यस प्रकारको अनुमतिका लागि अध्ययन गरिरहेको छ। अन्य देशहरू पनि यस विषयमा निर्णय गर्ने क्रममा छन्। त्यसो त यस उद्योगमा पनि विभिन्न चुनौतीहरू रहेका छन्, जस अन्तर्गत पहिलो चुनौती उत्पादन लागत हो भने अन्य चुनौतीमा प्रविधिगत हुन सक्छ। यसैगरी मासु खेतीका लागि उपयुक्त कोशिकाको छनौट पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यसका लागि स्वस्थ जनावरको कोशिका आवश्यक हुन्छ। यसरी मासु उत्पादन गर्दा भर्खरै मारिएका जनावरको शरीरबाट यस प्रकारका कोशिका लिनुपर्ने हुन्छ र यसो गर्दा सम्बद्ध देशको धार्मिक प्रचलन र कानुन बाधक बन्न सक्छ। मतलब यो उद्योग प्रवर्धनका लागि अझ धेरै अध्ययन र अनुसन्धान बाँकी नै छ।
यसैगरी यो प्रक्रियामा डिएनएमा स्थायी परिवर्तन गर्ने विधि अर्थात् जेनेटिक इन्जिनियरिङ गरिन्छ अथवा गरिन्न भन्ने विषय पनि महत्त्वपूर्ण छ। कतिपय कम्पनीले यसो गर्ने योजना नरहेको बताएका छन् भने कतिपयले यसका लागि पेटेन्ट अधिकारको समेत प्रक्रिया अगाडि बढाइसकेका छन्। यो उद्योगमा रहेका विद्यमान चुनौतीलाई समाधान गर्न सकेमा यस क्षेत्रमा ठूलो लगानी हुने निश्चित छ। संसारमा कुल ग्रीनहाउस ग्यास उत्पादनको 80% हिस्सा पशुका कारण उत्पन्न हुन्छ। यदि प्रिसिजन फर्मेन्टेसनको काम गर्ने केही कम्पनीको तथ्याङ्क हेर्ने हो भने यो प्रक्रियाबाट बन्ने खाद्य सामग्रीको उत्पादनमा ग्रीनहाउस ग्यासको उत्सर्जन 19% कम हुन्छ। यसका साथै पानीको प्रयोग पनि 90% कम हुन्छ। पर्यावरणलाई यसबाट धेरै फाइदा हुन्छ। कार्बन उत्पादनमा कमी मात्र होइन, यसबाट अरू धेरै समस्या समाधान गर्न सकिन्छ। संयुक्त राष्ट्रसङ्घका अनुसार सन् 2013 देखि सन् 2019 सम्म खेती गर्नका लागि उष्ण प्रदेशीय क्षेत्रमा नर्वेको क्षेत्रफल जति जमिनमा फैलिएको जङ्गल फडानी गरियो। तर यसरी सठिक तरिकाबाट गरिएको फर्मेन्टेसनबाट वन जङ्गलको नोक्सानी घटाउन सकिन्छ। उदाहरणका लागि फर्मेन्टेसनबाट तेल बनाउन सकिन्छ। यति मात्रै होइन, खानपानका लागि प्रयोग हुने धेरै वस्तु फर्मेन्टेसनबाट सजिलै बनाउन सकिन्छ। माइक्रोब्सको डिएनए इन्जिनियरिङ मार्फत पाम आयल जस्तो बोसो बन्न सक्छ। पर्यावरणीय चुनौती बिना माछाको तेलमा पाइने बोसो पनि बनाउन सकिन्छ। ग्रीनहाउस ग्यासलाई आफ्नो भोजन बनाउने जीव पनि फर्मेन्टेसनबाट उत्पादन गर्न सकिन्छ। हाइड्रोजनबाट बाँच्ने माइक्रोब्स पनि यो प्रविधिबाट उत्पादन गर्न सकिन्छ। सुन्दा अनौठो लाग्ने यी प्रोटिनका खेत हेर्दा कस्ता देखिन्छन् त? गुड फूडकी भाइस प्रेसिडेन्ट एलिजाबेथ स्ट्रेडम भन्छिन्, यो हेर्दा रक्सीको कारखाना जस्तै देखिन्छ, जहाँ निकै ठूला स्टिलका फर्मेन्टेसन गर्ने भाँडाकुँडा र पाइप रहेका हुन्छन्। ती स्टिलका ट्याङ्क 1 लाख लिटरभन्दा पनि ठूला हुन सक्छन्। सन् 2040 सम्म प्रोटिनको कुल आपूर्तिको आधा हिस्सा यसैबाट पूर्ति हुने सम्भावना रहेको छ। त्यति बेलासम्म यो $600 अर्ब को उद्योग बन्न सक्छ। सुन्दा त यो निकै सजिलो र जोखिम रहित जस्तो लाग्छ, तर केही विशेषज्ञ भने यसको जोखिमका बारेमा पनि प्रश्न उठाइरहेका छन्। अहिलेसम्म यस्ता माइक्रोब्स विकसित गर्दा पर्यावरणमा कस्तो असर पर्छ भन्ने विषयमा पर्याप्त अनुसन्धान नै भएको छैन। यो कुनै बिस्कुट वा अचार बनाउने जस्तो विषय होइन। खाद्य उद्योगमा यसभन्दा पहिले पनि अनेकौं खतरनाक र जोखिमपूर्ण तरिका प्रयोगमा आइसकेका छन्, जसलाई खाद्यान्नको विकल्पका रूपमा प्रस्ताव गरिएको छ। ती पहिलेको भन्दा कम जोखिमपूर्ण छन् कि छैनन् भन्ने विषयमा पनि ध्यान दिनुपर्ने हुन्छ। जब हामी कुनै पनि प्रविधिलाई तीव्र रूपमा प्रयोग गर्न थाल्छौँ, तब त्यसमा नियन्त्रण र नियमन हराउने गर्दछ। कसैले पनि यस्ता माइक्रोब्स धरतीमा फैलियोस् वा दूध बनाउने ब्याक्टेरिया तालको पानीमा मिसियोस् भन्ने चाहँदैनन्। अमेरिकाका धेरै स्थानमा कृत्रिम रूपमा बनाइएका खाद्यान्न अहिले जमिनमा फालिएको छ। यस्ता कृत्रिम खाद्यान्नका पोखरी नै बनिरहेका छन्। हामी त्यो दिशामा जान सक्दैनौँ। यसका पक्षधर भने यी माइक्रोब्स नियन्त्रित वातावरणभन्दा बाहिर जीवित रहन नसक्ने दाबी गर्दछन्। तर खाद्य उद्योगका सल्लाहकार जेराल्ड स्वेजगर भने यो तर्कसँग सहमत छैनन्। कुनै पनि उत्पादन बजारमा आउने बित्तिकै बिक्री हुन थाल्दैन। जबसम्म ग्राहकले त्यसका फाइदा बेफाइदाका बारेमा जानकारी पाउँदैनन्, तबसम्म यसको बिक्री हुँदैन। सुरुमा त जेनेटिकल्ली मोडिफाइड खाद्य परिकारको नाम सुन्ने बित्तिकै मानिसहरूको खराब प्रतिक्रिया आउन थाल्छ। मनोविज्ञानमा यसलाई याक फ्याक्टर भनिन्छ, अर्थात् त्यो खानेकुराप्रति घृणा व्यक्त गर्नु। प्रत्येक नयाँ खाद्यवस्तु बजारमा जाँदा सुरुमा यस्तै प्रतिक्रिया आउने गर्दछ, किनकि उनीहरूलाई त्यसका बारेमा सही जानकारी प्राप्त भएको हुँदैन। उनीहरूको धारणा पनि राजनीतिक र सामाजिक सोचबाट प्रभावित हुने गर्दछ। त्यसैले उनीहरूलाई यस्ता नयाँ वस्तु जोखिमपूर्ण लाग्छन्। ग्राहकहरूलाई प्रिसिजन फर्मेन्टेसनबाट बनेका खाद्यान्नतर्फ आकर्षित गर्नका लागि उत्पादकले सबैभन्दा पहिले मानिसहरूलाई त्यो खाना पनि उनीहरूले दिनदिनै खाँदै आएको भन्दा फरक छैन भन्ने बुझाउन सक्नुपर्दछ। अर्को कुरा, प्रिसिजन फर्मेन्टेसनबाट बनेका खानेकुराको प्याकिङ पनि अन्य सामान्य खानेकुरा जसरी नै गर्नुपर्छ, ताकि ग्राहकमा त्यसलाई देख्ने बित्तिकै कुनै पूर्वाग्रह वा शङ्का उत्पन्न नहोस्। प्याकिङ देखेरै उनीहरू त्यसतर्फ आकर्षित हुन सकुन्। दर्शक वृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि
यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।